एकै ठाउँमा जोडिहाल्नु पर्छ। बालै बाल त लास्ट ठुला भइसक्यो मेरो चाहिँ। गुड मर्निङ गाइस, के छ फेसबुक, स्वागत छ वसुदेव मल्लक ब्लगमा, निकै गाउँले ब्लगमा। यो तपाईँ सबै सञ्चारमा हुनुहुन्छ होला, म नि सञ्चारमा छु साथीहरू। मेरो पछाडि घर चाहिँ खतरा देखेर मलाई पुरा काटे काठको घर होइन, पहिलादेखिको हाम्रो यतातिर प्रायः सबै घरहरू यस्तै साइड यस्तै हुन्छ कि, यस्तै हुन्छ है सब, यस्तै काठ भाटाहरू हालेर बनाएको हुन्छ त्यही हो। अनि आज पनि पानी पऱ्यो है निस्टे। अनि आज हाम्रो काम के छ भन्दाखेरि, आज हाम्रो आजै म हलो जोत्न लागिरहेको छु साथीहरू, खेत बाउन क्या, खेत जोत्न लागिरहेको छु। हामी चाहिँ यतातिर खेत चाहिँ कस्तो जोत्छौँ भन्दाखेरि, बल्दबाट जोत्छौँ, दुइटा बल्द जोडी हुन्छ, त्यसैको हलो बनाएर हामीले जोत्ने गर्छौँ। ल म हजुरलाई देखाउँछु है, ल बाहिरतिर जान्छु, ल म खेततिर जान्छु। घर चाहिँ यस्तै हुन्छन् है, यतातिर घर चाहिँ यस्तै छन् साथीहरू कि, घर चाहिँ यस्तै हुन्छन्। त्योभन्दा पहिला चाहिँ हाम्रो यहाँ त आजभोलि है गर्मीले गर्दा के काङ्रा पनि यस्तो चाम्रिसकेको छ नि, चाम्रिस है यो केही छैन सुविधा, गुदियै छैन क्या, झालर यस्तो भयो सुकिसक्यो। भर्खर दुई दिन भयो पानी पर्न लागेको, जोस अब चाहिँ जोस हरियाली हुन्छ होला सायद। यो मकै लगाएको है, यता मकै थियो, मकै छ उनीहरूको वर्ष, यता काङ्रा लगाएको, काङ्रा सुकिहाले। अनि अनार चाहिँ एउटा के समस्या भन्दाखेरि, अनार चाहिँ मुसाले खाइदिए कि साथीहरू, मुसाले खाइदिए, पुरा खाइदिइसके छन् है। अनार चाहिँ यति धेरै छन् कि, यति धेरै फलेछन्, जो फल्दा त फलेछन् तर मुसाले खाइदिए कि, मुसाले खाइदियो अनि घाम धेरै भएर फुट्यो क्या, फुटेर बिग्रिहाल्यो। माथि बुवाले चाहिँ हलो जोतिरहनु भएको छ, अब म गएर त्यहाँ हलो जोत्छु, हजुरलाई देखाउँछु। यहाँ चाहिँ एउटा काङ्रो लागिरहेको छ, अहिले खानुपर्छ, त्यो नै खानासँग खानुपर्छ काङ्रो। एउटा मात्र काङ्रो रहेछ, यो मात्र रहेछ। ल अब चाहिँ म जान्छु के अरे, अनि आजभोलि चाहिँ किन, अब असार लाग्यो होइन, असार लागिसक्यो, अब मान्छेहरूले असार लगाउँछन् के, खेतबारी जोतेर होइन, धान लगाउने सिजन आइसक्यो। अब चाहिँ यस्तो यहाँ त हाम्रो यतातिर चाहिँ त्यति साह्रो काम हुँदैन, माथि गाउँमा यस्तो यति साह्रो काम हुन्छ कि के भन्नु, 24 घन्टा कामै काम गर्नुपर्छ क्या अब चाहिँ, उयो त्यही नि खेतमा के त्यही हो। ल अब त्यही म गर्न माथि जाँदैछु, हलो जोत्छु है। ल साथीहरू म हलो जोत्दैछु है आज, ल साह्रो त आउँदैन मलाई, प्रायः चाहिँ म जोत्दैन कि, म आउन्न क्या, अगाडि अगाडि तपाईँ अगाडि मजा आउँछ, त्यो एक्सर्साइज हुन्छ बडीको। अब भित्र है, अहिलेसम्म नि हाम्रो ठाउँमा यस्तो गोरुलाई जोताइन्छ है, पावरफुल, यति खतरा छ नि हाम्रो दुइटा यहीँ बल्दहरू, यस्तो डेन्जर, जोडी नि खतरा, कालो र रातो के, जोडी नि बोबाल छ, यस्तो पाउनु नि बोबाल, खेतसेट हामीहरूले त फेरि सबै खेतसेट यी गोरुबाट जोत्ने गर्छौँ क्या। मेरो त भनि मान्दैन क्या, मेरो त भनि मान्दैन, एकै ठाउँमा जोडिहाल्नु पर्छ।
पसिना आइस सकियो सबै खतरा पसिना आयो है चाहिँ सकिहालेँ जोते पसिना चाहिँ खतरा आउँदो रहेछ नि अनि यो जोत्दाखेरि के हुँदो रहेछ भन्दा ढ्याड चाहिँ लास्ट दुख्ने हुँदो रहेछ किन यस्तो निउडे त गर्नुपर्छ दुख्दो रहेछ अनुभव हो फर्स्ट चान्स दोस सेकेन्डचोटि हो क्या मैले सेकेन्डचोटि हलो छोएको के जो मजा आउँदो रहेछ सब भयो सकियो अब चाहिँ मुख सुख धुन्छु खानासाना खानु पऱ्यो खानासाना खाएर अनि आज मौसम चाहिँ पानी पर्ने होला जस्तो सक्यो दुई दिन भइसक्यो कि अब लगातार पर्छ क्या है त्यस्तो लागिरहेको छ कुखुराहरू कहाँ कहाँ आउँछन् है कुखुराहरू गेस्ट त गाइस के होला यहाँमा गेस्ट गर्न सक्नुहुन्छ त्यो गर्नुभन्दा अगाडि म देखाइहाल्छु ल यो चाहिँ एउटा वाट इज दिस गाइज ब्ल्याक छ है के होला साथीहरू कमेन्ट गर्न सक्नुहुन्छ के हो भन्दाखेरि म चाहिँ खान्छु है खाएर खाइसकेपछि भन्छु ल खाएँ हातमा हाल्छु बिस्कुट बिस्कुट के हुनसक्छ साथीहरू यो चाहिँ यो चाहिँ के भने साथी एउटा चाहिँ हाम्रो मह हो क्या यो चाहिँ कुन मह भन्दाखेरि कात्तिके मह हो यो चाहिँ यस्तो हुन्छ है कात्तिके मह चाहिँ कालो हुन्छ कालो हुन्छ क्या बहुत मिठो हुन्छ नि टेस्टी क्या स्पेसल लोकल हो क्या यो चाहिँ हामीले त्यो घरबाट निकाल्यौँ निकालेर चाहिँ त्यो गरेर मह चाहिँ कसरी बनाइन्छ भन्दाखेरि अब हातको धेरै नै खानुमा सुगर लाग्न सक्छ होइन बन्द गर्छु अनि भन्छु है यसो कात्तिके मह चाहिँ कसरी बनाइन्छ भन्दाखेरि साथीहरू मह मौरीको घरबाट निकाल्ने होइन मह निकाल्ने मह निकालिसकेपछि यसलाई निचोड्ने रस निकाल्ने त्यसको रसलाई पकाउने पकाएर हो कि यो चाहिँ पकाएर पकाइसकेपछि यस्तो भन्छ कि यो चाहिँ पकाएर पकाएर बनाउनु मिल्छ है कात्तिके मह चाहिँ त्यही हो ल हलोसलो जोतेको होइन अनि अब चाहिँ यसो फ्रेस हुन कर्णालतिर जानु पऱ्यो ल कर्णालतिर जान्छु कर्णालतिर देखौँलाई फ्रेस पनि हुनुपर्छ क्या काम गरिसकेपछि या एक्सर्साइज गरिसकेपछि जे गरिसकेपछि पनि फ्रेसै हुनुपर्छ आफू ल अहिले चाहिँ कर्णालीमा नि आइसके कर्णाली स्वाइट टेस्ट छैन तर यो कर्णालीमा चाहिँ अनिवार्य एक न एक मान्छे हुन्छन् अहिले पनि छन् सानसानो बच्चा छ नि त देखाउन नत्र नराम्रो हुन्छ होइन यसमा चाहिँ त्यसैले अब चाहिँ म सिधै गरेर डाई भान्छु है डाई भान्छु त्यसपछि सेम्पू सेम्पू नि ल्याएको छु सेम्पू सेम्पू साबुन ल्याएको छु आजै सेम्पू साबुन लाएर नुहाउँछु क्या आज मस्तो छ क्या नलाएर नुहाएको पनि धेरै दिन भइसकेको थियो र आज चाहिँ हल्का बढेर रहेछ पानी चाहिँ अब चाहिँ म चाहिँ डाई खान्छु है त्यहाँ बिहान काम गरेको अब शुद्ध हुन्छु म कस्तो मजा आएर सब देखाउँछु म हल्का र चिप्लो ढुङ्गो छ है योमा यस्तो चिप्लिने क्या एक दुई तिन यति आउँछ कि थोरै आउँछ कि पानी चाहिँ कस्तो मजा आउँछ एक्लै न आयो होइन यहाँ यो ठाउँमा चाहिँ म केटा भने म एक्लै हुँला होइन अरू जस्तो अरू चाहिँ आफ्नो काम गर्न गइहाल्छन् घर काम गऱ्यो खायो अनि कर्णाले आयो नआयो भिडियो अपलोड गर्न गयो जे होस् चलिरहेको छ जिन्दगी चाहिँ चिसो भइरहेछ मस्तोको मजा आइरहेछ यहाँ त्यति आउँछ बालै बाल त लास्ट ठुला भइसक्यो मेरो चाहिँ अनि पानी नि यति आज यस्तो धमिलो मान्छ कि फोर्ट पानी हो हात त्यस्तो डुबाएको देखिँदैन तर एक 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 भन्केपछि है चैत वैशाखमा चाहिँ पुरा निलो हुन्छ क्या पुरा स्विमिङ पुल जस्तो हुन्छ क्या पानी चाहिँ अहिले चाहिँ पुरा यस्तो धमिलो भएपछि कस्तो छ है बा कस्तो पानी छ दामी छ है तर सिन्ने होइन आकाश हेर्दै
डाँडा काँडा हेर्दै नुहाउनुको मजा नि बेग्लै छ क्या। तर मलाई जाडो भइसक्यो, यति साह्रो नुहाइयो होइन, यति धेरै नुहाइसक्यो क्या, जाडो भइसक्यो। अझै म घर जान्छु कपडा सपडा लगाएर। ल फाइनली अहिले चाहिँ म घरमा नि पुगिसकेँ, घरमा नि पुगिसकेँ अनि के पुगिसकेँ भन्नु नि घर नजिकै छ, कर्णाली पनि नजिकै छ, जहाँ गए पनि म घर आइसकेँ। अहिले भर्खर खाना साना खाइयो अनि राति नै पढिसक्यो साथीहरू, अहिले चाहिँ राति अहिले 10 बजिसक्यो होइन। अनि त्यही हो साथीहरू, ल यस जिन्दगी चल्दा छ, हजुरहरूको पनि चल्दा होला, चल्नु पऱ्यो होइन, सबैको जिन्दगी राम्रैसँग राम्रै चल्नु पऱ्यो, जे होस् दुःख कष्ट पीडाहरू सबै बिर्सेर होइन। ल त्यही हो साथीहरू, आजको ब्लग चाहिँ मेन त्यो गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुभयो भने नबिर्सनु होला। नेक्स्ट ब्लगको लागि वेट गर्नु, थ्याङ्क्स फर वाचिङ। ल बाई बाई साथीहरू।